आजको दिनमा काङ्ग्रेस मात्रै नेपालको राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टी भएकोले हाम्रो जिम्मेवारी पनि अरूभन्दा बढी छ, सम्हाल्नु पर्नेछ। हामी यो संविधानलाई जोगाउनु पनि पर्नेछ। यो संविधानको अभ्यास गर्दाखेरि देखेका केही कमजोरीहरू छन्। अहिले हेर्नुहोस् त, हामीले प्रदेशमा यति धेरै सरकार हामीले बदल्यौँ, यति धेरै हल्का हामीले प्रदेशलाई बनायौँ। यसका केही कमजोरीहरू हाम्रो निर्वाचन प्रणालीसँग पनि जोडिएको छ, सङ्घले प्रदेशको अधिकार खोस्टेको कारणसँग जोडिएको छ। यस्ता थुप्रै कुराहरू अभ्यासको क्रममा सिकेका कुराहरू छन्। यी सिकेका कुराहरूलाई सच्याउँदै पनि लानुपर्नेछ। सरकार सञ्चालनमा देखिएका यस्ता अनेकौँ कुराहरू छन्, यसलाई हामीले मिलाउनु पर्नेछ। यो मिलाउने कुराको नेतृत्व कसले गर्छ? काङ्ग्रेसले गर्छ। तर काङ्ग्रेस एक्लैले सक्दैन। यो विषय मिलाउनुको लागि हामीले एमालेसँग गफ गर्नुपर्नेछ, माओवादीहरूसँग चित्त बुझाउनु पर्नेछ। एमाले, माओवादी, अरू भन्टाङ, गुन्डुङ, सानातिना सबै पार्टीलाई मिलाएर दुई तिहाई पुऱ्याएर संविधान संशोधन पनि गरेर संविधानले जोगाएर पनि फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी लोकतन्त्र यो तमाम संविधानका मुख्य बुदाहरूलाई आत्मालाई जोगाएर संविधानलाई अझ सार्थक बनाउने बाटोतिर लिएर जानुपर्नेछ। त्यसले यसका निम्ति हामी कहिले एमालेसँग कुरा गरिरहेका छौँ, कहिले माओवादीसँग कुरा गरिरहेका छौँ। एमालेसँग पार्टीको सभापतिले वा माओवादीसँग पार्टीको कोही नेताले कुरा गर्नुभयो भने भोलिपल्ट यहाँ हाम्रो सञ्चार माध्यमको साथीहरू हुनुहुन्छ, भोलिपल्ट समाचारमा यत्रो के आइहाल्छ भने नेपाली कङ्ग्रेस पार्टीले एमालेसँग सम्वाद गर्यो, यो गर्यो, कुनै पनि बेलामा सरकार तलमाथि हुन सक्ने यो छ समाचार आइहाल्छ। अनि हाम्रो मनमा पनि सरकार बदलिन लाग्यो कि तलमाथि हुन लाग्यो कि भन्ने कुरा आउँछ। तर म पार्टीका तमाम साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब 2084 सालसम्म सरकारतर्फ हामी हात लम्काउँदै नलम्काउँ। त्यतातिर हेर्दै हेर्नु, सरकार चलाउन दिनुहोस्। एमाले, माओवादी, घन्टी बन्टी सब मिलेर सरकार चलाउनु। हामी अहिले मजाले प्रतिपक्षमा बस्ने, पार्टीलाई बलियो बनाउने, संविधान संशोधन लगायतका विषयहरूको नेतृत्व गर्ने र 2084 चुनाव आउँछ, पार्टीलाई यति बलियो बनाउने कि 2084 चुनावबाट एक पाँच वर्षको लागि होइन, जनताको बिचमा गएर काङ्ग्रेसले एकपटक अगाडिका गल्तीलाई माफी मागेर 10 वर्षका निम्ति हामीसँग यो योजना छ। 84 देखि 94 सातैवटा प्रदेशमा, सङ्घमा, सबै ठाउँमा एकपटक नेपाली कङ्ग्रेसले एक्लै सरकार चलाउँछ भनेर जनताको बिचमा जान सक्ने पार्टीको छवि पनि बनाउने, पार्टीको नेतृत्व पनि तयार गर्ने, पार्टीको कार्यक्रम पनि बनाउने, पार्टीलाई चुस्त बनाएर त्यसपछि जाने गरिकन यो बिचको 2-3 वर्षको समय, अब हामीले यहाँ सरकार बदल्ने, त्यहाँ सरकार बदल्ने होइन, यो बिचको समय त्यो तयारीमा लगाउनु पर्नेछ। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक IVF विश्वासिलो साथी बन्नेछ सा।